नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। मुलुकमा समृद्धिको चर्चा चल्न थालेको धेरै भइसकेको छ। राजनीतिक स्थायित्वपछि अब विकास निर्माण, आर्थिक समृद्धि आवश्यक छ भन्ने कोणबाट बहसहरू भइ नै रहेका छन्। तर के साँच्चै सरकारले भनेको समृद्धि हासिल गर्नका लागि वातावरण अनुकूल भइसक्यो, अथवा सरकारले भन्ने गरेको निजी क्षेत्रसँगको साझेदारीमा विकास निर्माण समृद्धि लगायतका कुराहरू अगाडि बढ्न थालिसकेका छन्, अथवा व्यवसायीहरूले उद्यमीहरूले आफ्नो व्यवसाय सही ढङ्गले गर्न पाएका छन् वा छैनन्, समग्र यो विषय सँगसँगै समसामयिक राजनीतिका केही विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। नेपाल मुम्बई चेम्बर अफ कमर्सका उपाध्यक्ष, उद्यमी तथा जीपी कोइराला फाउन्डेसन नुवाकोटका अध्यक्ष रमेश कुमार पाठक हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। म सुरुवात गर्छु व्यवसायबाट। एकजना व्यवसायीका रूपमा तपाईँ अहिले कतिको व्यस्त हुनुहुन्छ र तपाईँको कार्यप्रणाली देशले सोचेको समृद्धिसँग कसरी जोडिँदैछ? अनि यस्तो छ, अहिले आफ्नो व्यवसायको हिसाबले त व्यस्त नै रहेको अवस्था छ। मेरो सरी सप्लाईको काम पनि, त्यसपछि निर्माणको कामहरू पनि मा जोडिएको छु म। साथसाथै व्यवसाय प्लस समाजसेवातिर पनि जोडिएको हुनाले समय चाहिँ व्यस्ततामै गुज्रिराखेको छ। जस्तो निर्माण क्षेत्रमा यहाँ चाहिँ लामो समयदेखि काम गर्दै आउनु भएको छ, कस्तो छ निर्माण क्षेत्रको अनुभव? पछिल्लो समयमा कामहरू सही ढङ्गले अगाडि बढिरहेछन् के छ? यस्तो छ, निर्माण क्षेत्रको कुरा के छ भने, तपाईँको यो देशको पहिलो कुरा जुन नीति नियम छ त्यसले निर्माण क्षेत्रलाई धेरै अप्ठ्यारो छ कि काम गरेर अगाडि बढ्नको लागि एउटा कुनै पनि परियोजनाहरूमा बहुवर्षीय लगानी राखिन्छ, त्यसमा चाहिँ टेन्डर गराउँदै गर्दाखेरि चाहिँ तपाईँको के छ भने बजेटको फुल तर्जुमा नभइकन टेन्डरहरू भइदिन्छ, तर त्यसको अब्स्ट्याकलहरू जुन छन् काम गर्दै अगाडि बढ्नको लागि जुन सरकारको तर्फबाट अथवा सडबियाको तर्फबाट तपाईँको चाहिँ क्लियर हुनुपर्ने कुराहरू नभइकन चाहिँ के हुन्छ त टेन्डर लाग्छ, त्यसपछि त्यो कुराले बिचबिचमा व्यवसायीलाई चाहिँ समस्या आउँछ र तर पब्लिकलाई के लाग्छ भने यो गल्ती चाहिँ व्यवसायीले गर्यो। तर व्यवसायीले त कमाइरहेछन्, काम नभएको मात्रै हो भन्ने कुरा छ नै। कमाउनु त पहिलो कुरा लगानी गरेपछि व्यवसायीले लगानीको इन्ट्रेस्ट ब्याङ्कमा राखे पनि त इन्ट्रेस्ट आउँछ नि लगानीको, भनेपछि काम गरेर तपाईँको व्यवसाय गरेर त्यहाँनिर चाहिँ 20-50 जनालाई रोजगारी दिएर 2 पैसा आर्जन गर्नु भने त उसको व्यवसायको धर्म नै रह्यो। तर कस्तो भने, अब कोही 1-2 जनाले गलत नियत गरिदिँदाखेरि सबै व्यवसायीलाई चाहिँ नराम्रो भनेर सोचिदिनु नै भएन, एउटा कुरो त्यो रह्यो। अर्को कुरो चाहिँ तपाईँको व्यवसायमा जानको लागि सरकारको अहिलेको सरकारको नीति नियम नै अप्ठ्यारो छ। सरकारले के कुरामा चाहिँ तपाईँहरूलाई भनौँ न आवश्यक पर्ने सहयोग दिन सकेको छैन? होइन, अहिले त झन् एकदमै कस्तो भने, गत सालको अलिकति अपवाह जस्तो चाहिँ निर्माण व्यवसायीहरूले कामै गरेन, तपाईँको चाहिँ केही पनि हुनै सकेन, बेसी एडभान्स रकम लियो, बाँकी चाहिँ काम गरेनन् भने यस्तो जुन खालका कुराहरू आए। तर एउटा योजनामा योजना प्रमुखले टेन्डर लगाएर त्यो त्यहाँबाट चाहिँ अब चेन्ज भएर जाने, उहाँहरूको चाहिँ जुन चलन छ योजनाबाट चेन्ज भएर जाने, त्यस कुराले नै यहाँ चाहिँ धेरै अप्ठ्यारो पर्छ। पहिलो कुरा, चेन्ज भएर जाँदाखेरि दोस्रो योजना प्रमुख आउँदाखेरि फेरि त्यहाँको चाहिँ बाटोको अन्य कुराहरू क्लियर गर्ने, जस्तो कसैको घर निर्माण गरिराखेको ठाउँको क्लियर गर्नुपर्ने छ भने ती कामहरू नभइराखेको अवस्था हुन्छ, चाहिँ घर टहरा हटाउनु पर्ने अवस्था, निर्माणको काममा जे बाधा परेको छ भनेको त्यो चाहिँ निर्माण व्यवसायका कारणले मात्रै परेको होइन, सरकारको पनि कारण हो। यसमा सरकारले कुनै पनि रुटमा चाहिँ क्लियर गरेर टेन्डर लगाइदियो भने निर्माण व्यवसायीलाई भनेको टाइमभन्दा अगाडि काम गर्न सक्छ। अब कोही एक आत्मा चाहिँ अब मतलब हेलचेक्राई गर्ने, काम नगरिदिने, बदमासी गर्ने भयो भने छुट्टै कुरा हो। निर्माण व्यवसायको मात्रै कुरा होइन, समग्र भनौँ न उद्यम गर्न चाहने मान्छेलाई नेपालमा वातावरण छ कि छैन आजको दिन? खासै छैन, विभिन्न कुराहरू छ। तपाईँको कस्तो भने, अब पहिला पनि जनयुद्धको नाममा व्यवसायीहरूलाई धेरै तर्साउने ओर्ने, त्यसपछि तपाईँको चाहिँ चन्दा आतङ्क मचाउने कामहरू भए, अब अहिलेको समयमा पनि त्यो कुरा रोकेको छैन। त्यसले गर्दाखेरि व्यवसायीले सहज रूपमा, जस्तो तपाईँको अस्ति भर्खर पूर्वमा एकजना व्यवसायीको 3-4 चाहिँ तपाईँको स्काइभेटर जलाइयो, अब कोबाट अहिलेसम्म त्यो थाहा पत्तो हुन सकेको छैन। त्यसले गर्दाखेरि व्यवसायीलाई यी सबै कुराहरूले गर्दाखेरि पनि तपाईँको
धेरै अप्ठ्यारो परिस्थिति छ मेरो बुझाइमा। हामी समृद्धिको यात्रामा छौँ, समृद्ध नेपाल बनाउँदै छौँ, यसका लागि चाहिँ निजी क्षेत्रको पनि सहयोग हामी लिइरहेछौँ। यो त सबै माहौल एकदम सङ्घलिसक्यो भनिरहेछ नि। होइन, सरकारले त यो स्वभाव त के छ भने जो सरकारमा रहन्छ उहाँहरूले आफ्नो बचाउ गर्नु राम्रै कुरा हो। उहाँहरूले परिस्थिति अहिलेको दुई वर्षको यो चाहिँ तपाईँको दुई तिहाईको सरकार चल्दै यहाँसम्म आइपुग्दै गर्दा देशमा हामीले मात्रै भन्नुभन्दा पनि सर्वसाधारणलाई नै छर्लङ्ग हुने गरिकी सबै कुराहरू देखिराखेको छ, के परिस्थिति बनिएछ छैन भन्ने कुरा। अहिले मैले चाहिँ भन्दै गर्दा यो सरकारको विरोध गर्यो यसले भन्ने मात्रै भन्नुभन्दा पनि सरकारको गतिविधिले नै देखाइरहेछ कि व्यवसायीलाई झन् हतोत्साही गर्ने हिसाबले अहिले हजुरको चाहिँ जस्तो के छ भन्नु होला भने एउटा व्यवसायमा हामीले ब्याङ्क ग्यारेन्टी जुन दिन्छौँ टेन्डर बिट गर्नको लागि त त्यसले मात्रै नभएर अब अहिले चाहिँ के अरे अर्को चाहिँ व्यवसायलाई चाहिँ प्रत्यक्ष असर पर्ने गरी अब लाइन अफ क्रेडिट चाहिँ ब्याङ्कले जारी गर्दाखेरि बिट बन्ड सरै कमिसन तिरेर लाइन अफ क्रेडिट पनि जारी गर्नुपर्ने अवस्था छ, जबकि यो विश्वमा काहीँ पनि छैन। भनेपछि लाइन अफ क्रेडिट लिनलाई तपाईँहरूको फजुल खर्च पनि भइरहेको छ। फजुल खर्च भइरहेछ लाइन अफ क्रेडिट चाहिँ टेन्डर पर्ने चाहिँ निश्चित छैन, पैसा चाहिँ लगानी पर्यो, लगानी भइरहेछ, त्यो पैसा फेरि रिटर्न पनि आउँदैन। लगानी मात्रै कुरा होइन, त्यो चाहिँ ब्याङ्कले कमायो त्यो व्यवसायीलाई प्रत्यक्ष मर्का परेछ भन्ने कुरो सरकारमा रहनेले त्यो कुरा विचार नगरिकन पिबिएमओसँग सम्पर्क गरेर त्यो कुरा अहिले राखिएको छ, जबकि त्यो चाहिँ व्यवसायीको हिसाबले सरासर गलत हो। के गर्ने त अब यत्रो तपाईँहरूको निर्माण व्यवसाय महासङ्घ पनि छ, आन्दोलन पनि भएको थियो यो बिचमा होइन, अब वार्ताबाट एउटा निष्कर्षमा निस्कने प्रक्रियामा पनि होला त्यो, तर कहिल्यै नटुङ्गिने समस्या हो त यो। निर्माण व्यवसायले पनि एक थरी माग गरिरहने, सरकारले पनि एक खालको आरोप लगाइरहने, जनता होइन यस्तो छ विकास देख्न नपाउने, यस्तो छ तपाईँको यो नटुङ्गिने भन्ने कुरा त कुनै पनि हुँदैन। विश्वमै कुनै पनि कुरा नटुङ्गिने भन्ने छैन, हाम्रोमा पनि त्यो किन नटुङ्गिने हुन्छ र, तर यसलाई अलिकति सरकारले पनि ए के हो त समस्या भनेर चाहिँ एउटा कमसेकम कमिटी अथवा समिति गठन गरेर त्यसको चाहिँ जरैदेखि यसको निर्क्युल गर्ने कुरा के हुन् त भनेपछि व्यवसायीलाई पनि सँगै राखेर त्यसमा विज्ञहरूलाई पनि सँगै राखेर यसलाई कसरी समाधानमा जाने भन्ने कुरा चाहिँ सरकारले खोज्न पनि जरुरी छ, र त्यो कुरामा हामीहरू व्यवसायीले पनि सरकारलाई घचघच्याउन जरुरी छ। अब समृद्ध नेपाल भनेको त सरकारले चाहँदैमा मात्रै त बन्ने होइन, यसमा निजी क्षेत्रको त सहभागिता हुनुपर्छ। अब तपाईँहरू यति धेरै निराशावादी कुरा गरिरहनु भएको छ कि खास वातावरणै छैन भन्ने स्थितिमा बन्छ त त्यसो भए समृद्ध नेपाल? होइन, समृद्ध नेपाल बन्नलाई त्यो सरकारको मात्रै चाहना होइन, हामी यो नेपालमा रहने नेपाली सबैको चाहना हो। सबै लागे मात्रै यो देशमा समृद्धि आउँछ। अब यहाँ उद्योग धन्दा कल कारखाना चल्यो, यहाँ चाहिँ विकास निर्माणको काम भयो, रोजगारीको अवसर सिर्जना भयो भने नै समृद्धिमा टेवा पुग्ने हो, पक्का हो। तपाईँहरू पैसा हाल्दाखेरि लगानी गर्दाखेरि जोगिन्छ कि जोगिन्न भन्ने अवस्थामा हुनुहुन्छ भने त समृद्धि त गफले आएन। यो चाहिँ समृद्धिको लागि काम गर्नुपर्छ, कुराले मात्रै चाहिँ समृद्धि आउँदैन। तर यहाँ चाहिँ त्यो वातावरण बनाउन सरकारले सकिराखेको छैन, र त्यसमा कतिपय अब जनताले पनि नबुझिकन बाहिर जुन हुटिङ गरिराखेको छन्, व्यवसायीले कामै गरेन। अब कतिपय एकाधमा मैले अघि नै पनि भने एकाधमा व्यवसायीले गल्ती गरेको पनि हुनसक्छ, गल्ती गरिरहे पनि छन् होला, तर सम्पूर्ण कुरा चाहिँ व्यवसायीको कारणले मात्रै अहिले चाहिँ यो काम भएन भनेर अगाडि जाँदै गर्दा चाहिँ त्यसमा चाहिँ नीति नियमले नै अप्ठ्यारो पारिरहेको छ अहिलेको सरकार, अथवा हिजोदेखि रेगुलर जो सरकार आइरहेको छ सरकारको नीति नियमले नै गर्दा नै व्यवसायीलाई अप्ठ्यारो परेको छ। त्यसले गर्दा समृद्धि आउनको लागि चाहिँ यो कुरा सरकार र व्यवसाय टेबलमा बसेर लगानी मैत्री वातावरण चाहिँ बन्नु पर्यो, लगानी मैत्री वातावरण बन्नु पर्यो। अहिले लगानी गर्न कतिपय कल कारखानाहरू गरेको ठाउँमा अब एउटा चाहिँ युनियनको मतलब नामले चाहिँ कामै हुन पाइरहेको छैन, विभिन्न कुरा छन्, निर्माणको मात्रै कुरा रहेन, अरू चाहिँ सप्लाईकै काममा पनि, जस्तो आज चाहिँ 20 रुपियाँ भएको बजार भोलि एकाएक भोलि चाहिँ 40 रुपियाँ हुन्छ। जस्तो अहिले बजारमा प्याजको मूल्य हेर्नुहोस्, हिजो चाहिँ 30-40 रुपियाँको प्याजको मूल्य आज 200 पुगेको छ। भनेपछि यो सरकारले नीति तय गरेर मतलब कन्ट्रोल गर्नै सकेको छैन, भनेपछि उत्साहजनक अवस्था रह्यो, उत्साहजनक अवस्था चाहिँ राजनीतिक स्थिरतापछि समृद्धि हुन्छ विकास हुन्छ भन्ने कुरा चाहिँ देखिएन। पहिलो कुरो त अहिलेसम्म राजनीतिक स्थिरता नै हुन सकेको छैन, मेरो चाहिँ बुझाइ अझै बाँकी छ किनभने बाहिर चन्दा आतङ्क अहिले पनि छ सबैतिर, काम गर्ने व्यवसायीलाई पनि अन्य साथीभाइलाई पनि। तपाईँको अहिले मैले सुनिरहेको छु काठमाडौँकै पनि अब यो चाहिँ जस्तो सहकारी व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि व्यापक चन्दा आतङ्क अहिले भइरहेछ भनेर मेरो एक दुईजना साथीहरूले भन्नुहुन्थ्यो। भनेपछि त्यही किसिमको चाहिँ अहिलेसम्म पनि स्थिरता हुन सकेको अवस्था छैन,
यो कुरालाई सरकारले पनि दुई तिहाईको दम्म नदेखाएर लचकतापूर्वक बाहिर हुनेलाई पनि वार्तामा बोलाएर व्यवसायीलाई पनि वार्तामा बोलाएर यो देश साँच्चीकै बनाउने हो, तपाईँ हाम्रै देश हो, कसरी बनाउने भनेर एउटा छलफल गरेर लगानी मैत्री वातावरण चाहिँ बनाउनु जरुरी छ। अब तपाईँ राजनीतिमा पनि सक्रिय मान्छे, जेपी कोइराला फाउन्डेसनको नुवाकोट जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, हजुर, राजनीतिक कुरा पनि गरौँ भनेपछि राजनीतिक दलले राजनीतिक नेतृत्वले नजाँदासम्म त यो व्यवसायले लगानी गर्ने अथवा जनताले चाहिँ विकास हेर्ने भन्ने कुरा नहुँदो रहेछ नि त। पक्का हो, के कारणले बिग्रियो त, कसले गल्ती गरिरहेछ? होइन, यस्तो छ, गल्ती प्रवृत्ति हो कि गल्ती भन्दा पनि कुरो के हो भने मेरो चाहिँ बुझाइमा जसरी हिजो लिडरसिपले लाग्दै गर्दा परिवर्तनको लागि लाग्नुभयो, त्याग गर्नुभयो, तपस्या गर्नुभयो, आज यो परिस्थितिमा हिजो चाहिँ समयदेखि आजसम्म आइपुग्दा देशमा गणतन्त्र पनि आइपुगिसकेको अवस्था छ र यहाँ आइपुग्दै गर्दा मेन चाहिँ हामी सिस्टम चेन्ज गर्नेतिर लाग्यौँ तर जनमानसको मनस्थिति चेन्ज गर्नेमा चाहिँ लागेको छैनौँ। ल, लिडरसिपदेखि पब्लिकदेखि कार्यकर्तादेखि सबैमा मनस्थिति चेन्ज भएको अवस्था चाहिँ छैन, भनेको पुरानै प्रवृत्ति पुरानै मनस्थितिले नयाँ व्यवस्था मात्र ल्यायो, नयाँ व्यवस्था आयो तर मान्छेले अब कोही पनि लिडरसिपले त म देश बनाउँछु भनेर लाग्नु पऱ्यो नि पहिलो कुरा त। तर प्रधानमन्त्रीले सपना देख्नु भएको छ भन्छन् नि, होइन, कुनै पनि कामलाई सपना नदेखेर त योजना बन्दैन, सपना त देख्नुपर्छ, योजना बन्न लागि नै सपना हो, तर योजना बनाइसकेपछि योजना कार्यान्वयन पक्ष नै हाम्रो देशको सबैभन्दा फितलो पक्ष हो, योजना कार्यान्वयन पक्ष चाहिँ फितलो छ हाम्रो देशमा, त्यसले गर्दाखेरि चाहिँ यो कुरामा अलिकति राम्रो बहस चलाउन चाहिँ जरुरी छ सरकारले पनि, सरकारले पनि जस्तो व्यवसायीको तर्फबाट सुझाव लियोस्, बुद्धिजीवीहरूको तर्फबाट सुझाव लियोस्, सबै कुरा लिएर त्यसलाई समेटेर अगाडि जान कोसिस गर्यो भने त्यो कुरा त हाम्रो नेपाल बनाउनको लागि हामी नेपालीले सहयोग नगरे कसले गर्ने? व्यवसायका पनि यत्रो धेरै सङ्घ संस्था छन्, व्यवसायका पनि चाहिँ राजनीतिक दलमा नेताहरू भइसकेका छन्, सांसद भइसकेका छन्, तपाईँहरू पनि त आफ्नो व्यवसाय सुधार्न मात्रै राजनीतिलाई प्रयोग गर्ने, कहिले देश विकासका लागि उपयोगै नगर्ने, अनि कहाँबाट हुन्छ? होइन, त्यो होइन, देश विकासको लागि पनि हो, जब व्यवसाय गर्छ भने जो कोही पनि एउटा न एउटा व्यवसायमा नरहेर राजनीति गर्दाखेरि चाहिँ करप्सन बढ्छ भन्ने चाहिँ मेरो बुझाइ छ, मेरो मान्यता छ। अझ मलाई त लाग्छ कोही पनि राजनीतिज्ञले पनि व्यवसाय गर्न चाहिँ हुन्छ तर व्यवसाय गर्नु पऱ्यो चाहिँ आर्जनको लागि, राजनीति गर्नु पऱ्यो सेवाको लागि। व्यवसाय गर्दै हुनुहुन्छ, व्यवसायबाट राजनीति पनि गर्नुहुन्छ, राजनीतिको ठुलो स्थानमा पुगेका व्यवसायहरू पनि छन्, हजुर, तर पनि व्यवसायका मुद्दा गुनासो चाहिँ सधैँ उस्तै भनेको मैले भन्न खोजेको, तपाईँहरूले गर्नु चाहिँ के भयो त? होइन, यस्तो छ, अब हामीले गर्नु गऱ्यौँ के भन्नुभन्दा पनि अब पोलिसी मेकर लेभलमा हामी पुगिसकेको अवस्था त छैन मेरो हकमा हेऱ्यौँ भने, अब त्यो ठाउँमा पुग्दै गरेको लिडरसिपहरूलाई हामीले चाहिँ बाहिर बसेर सुझाव सल्लाह दिने कुराहरूमा हामीले कन्जुसाइ गरेका छैनौँ, गरिराखेकै छौँ त्यो कुरा। व्यवसायले चन्दा दिने, दुई चारजनाले पद लिने, त्यति मात्रै हो त्यसो भए व्यवसायको राजनीति? होइन, अब यस्तो छ, व्यवसायीलाई काहीँ न कतै अब सहयोग गर्नु पऱ्यो भन्ने खालका कुराहरू त आइ नै हाल्छन्, पक्कै रहन्छन् पनि, हुन्छ, त्यो चाहिँ आफ्नो एउटा सम्बन्ध जुन पार्टीमा छ अथवा साथीभाइसँग छ भनेपछि त्यो कुरा त अन्यथा रहेन, तर चन्दा मात्रै दिएर आफ्नो पद लिने मात्रै भन्नुभन्दा पनि यहाँ चाहिँ कुरो के रह्यो भने जस्तो राजनीतिक भनेको समाजसेवा हो टोटल्ली पूर्ण रूपमा, अब समाजसेवा गर्दै जाँदाखेरि चाहिँ हाम्रो अहिले यो विकास नभइसकेको मुलुकको कारणले गर्दाखेरि राजनीतिमा जाने व्यक्तित्वहरू पनि काहीँ कतै चाहिँ लोभ मोहमा फसिरहेको अवस्था छ क्या मेरो बुझाइमा, त्यो कुराले चाहिँ असर कहाँ गरिरहेको छ भने यो देशको समृद्धिको लागि चाहिँ असर पुगिरहेको छ र त्यही कारणले गर्दाखेरि अहिलेसम्म शान्ति स्थायित्व अझै हुन सकेको छैन। बृहत् शान्ति सम्झौताको पनि सन्दर्भ थियो होइन, 13 वर्ष पुरा भयो शान्ति सम्झौताको नेतृत्व गर्नुहुने गिरिजाप्रसाद कोइरालाको स्मृतिमा बनेको फाउन्डेसनको तपाईँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, त्यसमा क्रियाशील हुनुहुन्छ, हजुर, गिरिजाप्रसाद कोइरालाले भनेको कुरा पुरा भएन त्यसो भए समृद्धिको अथवा होइन, अब हामी यात्रा पुरा भएन। धन्यवाद, यो राम्रो प्रसङ्ग हजुरले उठाएकोमा, म के भन्छु भने अब हामी अहिले आएर 2063 साल मङ्सिर 5 गते गिरिजाबाबुले तत्कालीन माओवादी जो जङ्गलबाट युद्ध लडिरहेको उहाँहरूलाई चाहिँ लिएर आएर शान्ति सम्झौता गरेर संसदमा भित्र्याउनु भयो, त्यसपछि अहिलेसम्मको चाहिँ कालखण्डमा विभिन्न आरोह अवरोह पार गर्दै आउँदा उहाँको बिचमा अलि छिटै देहावसान भयो, उहाँले सोचेअनुसारको टुङ्ग्याउन चाहिँ पाउनु भएन, उहाँले शान्ति सम्झौता गरेर देशमा रगतको बलिदानी चाहिँ रोक्नुभयो, रगत बग्ने परिस्थिति रोक्नुभयो उहाँले, अब तर यहाँसम्म आइपुग्दै गर्दा अब हामी त्यो कुरालाई चाहिँ निरन्तरता अगाडि बढाउनलाई देशमा
लोकतन्त्र शान्ति र समृद्धि भन्ने हाम्रो चाहिँ अहिले इजाप्रसाद कोइराला फाउन्डेसनले जुन एउटा अभियान लिएको छ हामी त्यसको लागि अब जुटिराखेका छौँ। हामीले समाज सेवा कसरी पुर्याउने गाउँ गाउँमा पुगेर जो चाहिँ तपाईँको विभिन्न परिवारहरूमा चाहिँ कसरी त्यो हामीले चाहिँ शान्ति समृद्धि पुर्याउन सक्छौँ भन्ने कुरामा चाहिँ हामी अहिले यो दल उदल नभनिकन इजाप्रसाद कोइरालाको सच्चा अनुयायी पनि यो मुलुकले पाउन सकेन। राजनीतिक हिसाबले त अहिलेसम्म गिरिजाप्रसाद कोइराला बराबरको लिडरसिप र मतलब डिसिजन बोल्ड डिसिजन गर्ने मान्छे चाहिँ मैले चाहिँ पाउन सकेको छैन। तर उहाँको भनौँ न राजनीतिक उद्देश्य जे थियो उहाँले जे जस्तो चाहनु भएको थियो हजुर त्यसलाई चाहिँ हामी पुरा गर्छौँ भन्ने गिरिजाप्रसादका अनुयायीहरूले पनि सकेन। होइन सक्दै नसके होइन तर कुरो के रह्यो भन्नुहुन्छ भने अब अहिले जाँदै गर्दा बिचको परिस्थितिले काहीँ कतै अल्मलिराखेको अवस्थाहरू हो कि भने जस्तो चाहिँ भइरहेको छ। अब त्यो कुरालाई हामी गिरिजाप्रसाद कोइराला फाउन्डेसनबाट चाहिँ अब यो लोकतन्त्र शान्ति र समृद्धिको नारा बोकेर हामी अगाडि गइरहेको छौँ हामी जान्छौँ र भोलि एक दिन पक्कै पनि यो चाहिँ शान्ति ल्याउने काममा चाहिँ हामी लाग्छौँ। जस्तो नेताका नाममा सङ्गठनहरू धेरै खुल्छन् कि अब ती सङ्गठनले काम चाहिँ के गरिरहेछन् भन्ने कुरा हो। अब सरकारले पनि कतिपय सन्दर्भमा चाहिँ अनुदान दिइरहेको हुन्छ त्यस्ता संस्थालाई के गरिरहेछ जिपी फाउन्डेसन चाहिँ यस्तो छ जिपी फाउन्डेसनले अहिले सरकारको नामबाट भने सरकारसँग भनेर हामीले गाउँ गाउँ अथवा गाउँपालिका नगरपालिकाबाट त्यस्तो कुनै चन्दा लिने सरकारको सहयोग लिने हामीले गरेको छैनौँ। हामीले त अहिले आफ्नै खर्चमा आफ्नै चाहिँ लगानीमा गाउँठाउँमा जाने हामीले सहयोग गर्ने काहीँ अब स्कुलमा सहयोग गर्ने काहीँ जनतालाई सहयोग गर्ने त्यो खालका कामहरू लिएर गइरहेको छौँ अहिलेसम्म। त्यसले गर्दाखेरि अब यो लिडरसिपको नाममा यो संस्था खुल्छ भन्नुभन्दा पनि पक्कै पनि यो खुलि नै हाल्छ किनभने एउटा इतिहास हो। हिजो जति बेला चाहिँ गिरिजाबाबुले तपाईँको चाहिँ मजदुर आन्दोलनदेखि लागेर 62-63 को आन्दोलनसम्म आइपुग्दाखेरि त्यो अवस्थाको उमेरमा पनि यो देशको जनतालाई शान्ति र जनताको अधिकारको लागि क्रान्ति जनतालाई जनताको न्यायको लागि शान्तिको लागि त लडिरहनु भयो नि अनि त्यो लिडरसिपलाई काहीँ कतै सम्झनामा पनि नराख्ने भन्ने त हामी चाहिँ जो प्रजातन्त्रवादी छौँ उनीहरूको त वास्तवमा त्यो सही निर्णय पनि हुँदैन। त्यसले गर्दाखेरि पनि उहाँले हिजो गरेको योगदान अब नयाँ पुस्ताले गर्नुपर्ने कुरामा सम्मिश्रण गरेर यस्तो थियो हिजोको परिस्थिति यो खालको लिडरले यो काम गर्नुभएको थियो भनेर मैले देख्दाखेरि उहाँको हाइट बराबरको लिडर चाहिँ अहिलेसम्म नदेखाए पनि हुनाले मलाई उहाँसँगै त्यो शान्ति प्रक्रियाको चाहिँ एकजना सह हस्ताक्षरकर्ता पुष्पकमल दाहाल हुनुहुन्छ जो अहिले पनि राजनीतिको केन्द्रमा हुनुहुन्छ होइन हजुर। अब गिरिजाप्रसाद कोइरालाकै पार्टीमा उहाँका अनुयायी हौँ हामी भन्नेहरू पनि धेरै नै छन् तर पनि किन ठ्याक्कै गिरिजाप्रसाद कोइरालाले भनेको शान्ति स्थापना र लगत्तै समृद्धि भन्ने जुन कुरा थियो त्यो पुरा हुन सकेन अथवा उहाँको विचारलाई मान्छेहरूले पछिल्लो समयमा छोड्दै गए त्यो चाहिँ पुरा हुन नसक्नुमा के छ भने अब मैले पुष्पकमल दाहाललाई मैले आफूले जति चिने जति देखेँ जति जाने उहाँको छोटै समयमा राजनीतिकमा अगाडि त आउनुभयो तर उहाँको राजनीतिक स्थायित्व चाहिँ मैले देख्दाखेरि नभएको हो कि जस्तो मलाई लाग्छ किनभने उहाँले पहिला जुन माओवादीको रूपमा पार्टी गठन गरेर जुन किसिमको जनतालाई हामी समृद्धि ल्याउँछु जनतालाई यो दिन्छु ऊ दिन्छु भनेर जसरी आउनुभयो त्यो आइसकेपछि तत्काल तुरुन्तै क्षणिक समयमै उहाँहरूको पार्टी छिन्न भिन्न भयो। यदि उहाँको पार्टी नफुटेर एकजुट भएर बसेको थियो भने पनि यो देशको लागि केही हुन सक्थ्यो होला किनभने त्यो त्यसरी युद्ध गर्दै त्यो यहाँसम्म आइपुगेको व्यक्तिले पक्कै पनि राष्ट्रको लागि केही गर्छु भनेर बोकेको त थियो होला तर उहाँको पार्टी छिन्न भिन्न भएर उहाँका सबै आफ्ना भन्दा सेकेन्ड जेनेरेसनका पुस्ताका नेताहरूदेखि सबै छिन्न भिन्न भएर हुँदाहुँदै अब अहिले एकजना विप्लव अब बाहिर उहाँकै पहिलाकै अवस्थामा गएर बसिरहनु भएको छ हामी चाहिँ अझै पनि यो देशमा चाहिँ के अरे हामीले भने जस्तो चाहिँ मुद्दा उठाएको छैन है भनेर बाहिरै हुनुहुन्छ भनेपछि अर्को अब बाबुराम भट्टराई पार्टी खोल्दै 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 गएर अहिले गएर तराईको पार्टीसँग गाभिएर बसिरहनु भएको छ अब उहाँ आफै प्रचण्ड अहिले गएर नेकपा एमाले र माओवादी पार्टी गाभेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेर बनाएर बसिरहनु भएको छ भनेपछि अब यी सबै कुराहरू देख्दै गर्दाखेरि चाहिँ पब्लिकले बाटो बिराएर देश नभनेको पब्लिकले पनि अब के सोच्ने बेला आइसक्यो भने ए लिडरसिपले चाहिँ जति बेला भने आफ्नो पदको लागि भने तर उनीहरूले पाइसकेपछि चाहिँ पब्लिकको लागि चाहिँ केही गर्नुपर्छ भनेर खास ठोस खाका अहिलेसम्म दिएनन् भन्ने खालको चाहिँ जनमानसमा पब्लिकमा बुझाइ चाहिँ छ। मैले सोधेको चाहिँ अब राजनीतिक नेताहरूले अथवा राजनीतिक दलहरूले बाटो बिराएकै कारणले हो त्यसो भए चाहिँ जनताले भने जस्तो विकास निर्माण समृद्धि अथवा अलिकति
ढुक्क हुने स्थिति नभनेको बाटो बिराएको भनेर 100% राजनीतिक नेताहरूले बाटो बिराएकै भन्न चाहिँ मिल्दैन, किनभने राजनीतिक लिडरहरूले लाग्दै गर्दा नै यो देशको आजको यो अवस्था आइपुगेको छ। यो देशले तपाईँ हामी जसरी अहिले गति पुगेन कहीँ कतै अलमल लिएर बसिरहेको छ, गति पुगेन कतै मति पुगेन अलमल लिएर बसिरहेको अवस्था चाहिँ हो राजनीतिक लिडरहरू। तपाईँले के देख्नुहुन्छ सम्भावना, कोबाट कसरी सम्भव होला त अब यो यात्रा? अब होइन, अब कोबाट भन्दा पनि लिडरसिप त अहिले देखेको तत्काल आजको आजै घन्टैभरिमा सबै लिडरसिप चेन्ज हुने भन्ने कुरा त होइन। उहाँहरूले पनि त्याग तपस्या गरेर म राष्ट्रको लागि गर्छु भनेर आएकै हो, तर उहाँहरूमा अब शुद्धता आउनु पऱ्यो कि हिजोसम्म जे थियो सबै छोड्नु पऱ्यो, सबै राउन्ड टेबलमा बसेर अब राष्ट्र निर्माणको लागि राष्ट्र समृद्धिको लागि हामी कसरी जाने भन्ने कुरा चाहिँ सबै दलका लिडरसिपहरूले चाहिँ त्यो एउटा छलफल चलाएर अगाडि। काङ्ग्रेस कम्युनिस्ट भनेर जुन खालको एउटा वैचारिक विभाजन अथवा तल्लो तहसम्म जुन एउटा राजनीतिक विभाजन छ, यिनीहरू मिल्लान् त होइन? मिल्लान् भन्दा पनि राष्ट्र निर्माणको लागि वैचारिक विवाद मात्रै बोक्नुभन्दा पनि अहिले भएकै सरकारले पनि राष्ट्र निर्माणको लागि आह्वान गरोस् न, त्यो कुरामा त जति बेला पनि काङ्ग्रेस पनि तयारै हुन्छ नि राष्ट्र निर्माणको लागि त। अन्यथा काङ्ग्रेसले अहिले जस्तो हेर्नुहोस् न, तपाईँको पहिला चाहिँ कम्युनिस्ट पार्टी प्रतिपक्षमा बस्दाखेरि यो देशका बार भाँति उहाँ रत्नबारको बार भाँति दुनियाँ तोडफोड गर्ने सारा घटनाहरू हुन्थ्यो। अब अहिले काङ्ग्रेस प्रतिपक्षमा बस्दाखेरि ती खालका उदण्ड क्रियाकलाप त कहीँ केही गरेको छैन नि, त्यो त जनताले देखिरहेछ नि। भनेपछि राष्ट्र निर्माणको लागि आह्वान गर्यो भने पर्याप्त भएन त भनिरहेछ नि होइन? प्रतिपक्षको भूमिका कहीँ कतै कमजोरी हुनुमा अब कङ्ग्रेसकै लिडरसिपले पनि ठोस निर्णयहरू दिन नसकेको अथवा आफ्नो चाहिँ सदनमा रहेका सांसदहरूलाई काङ्ग्रेसका नेताहरू पनि त आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ पर्याय भने सरकारसँग मिलिभगतै गरिरहेछन् भन्छ। होइन, व्यक्तिगत स्वार्थको लागि अहिले मिलिभगत त्यस्तो खालको कुरा चाहिँ छैन, यो चाहिँ मेरो देखाइमा मेरो बुझाइमा। पहिला जुन समय थियो एउटा त्यो समयमा प्रचण्डसँग मिलेर चुनावमा कङ्ग्रेसले जाँदाखेरि केही गलत भएकै हो, त्यो कुराले चाहिँ कङ्ग्रेसलाई पनि काहीँ थोरै काङ्ग्रेस मिल्नु हुँदैन थियो भन्ने कुरा होइन, कम्युनिस्ट र काङ्ग्रेसको सिद्धान्तै मिल्दैन। अहिले काङ्ग्रेसले लिएर शान्ति सहकार्य भन्ने कुरा के अर्थ, शान्ति र सहकार्य भने त यो देशको लागि अपरिहार्य थियो कि जोसँग पनि मिलेर भए पनि यो देशमा शान्ति समृद्धि र चाहिँ के अरे संविधान ल्याउनु चाहिँ काङ्ग्रेस चाहिँ अब काङ्ग्रेसको जनमत भनेको 33-34% जति मत छ त्यो मत लिएरै राजनीति गरिरहने त त्यसो त्यो मत होइन। यो अहिलेको परिस्थितिले कङ्ग्रेसलाई अहिले जस्तो यहाँले भनेको थिएँ 34-35 अटोमेटिक पुर्याउँछ मलाई लाग्छ। बहुमत ल्याउन त सक्थे, आउने इलेक्सनमा बहुमतै आउँछ, 51% पुग्छ। अहिलेकै नेतृत्वले त्यो कुरा गराउन सक्छ कि होइन? अहिलेको नेतृत्व पनि कहीँ कतै आफू करेक्सन हुन जरुरी छ र अब आउने महाधिवेशनले पनि ठोस नेतृत्व चयन गर्नुपर्छ। अब त्यो कुराले गर्दाखेरि चाहिँ कङ्ग्रेससँग चाहिँ जति पनि हाम्रो देशको जनताहरू हुनुहुन्छ उहाँहरू चाहिँ ए भिजन छ, नीति छ, सिद्धान्त छ भने कङ्ग्रेसै छ, बाँकी अरू पार्टीसँग चाहिँ छैन है भन्नेमा चाहिँ अहिले हामी गाउँ गाउँ जाँदाखेरि त्यो पाएको छौँ। हामी बसको अन्तिममा छौँ, आजको हाम्रो बसको दुईवटा पाटो, एउटा चाहिँ व्यवसायका रूपमा उद्यमी भएर व्यवसाय गर्न अथवा नेपालमा समृद्धिका लागि निजी क्षेत्रबाट पहल गर्न कतिको वातावरण बन्यो, अर्को कुरा चाहिँ राजनीति कतिको सँगले सँग्लैन, राजनीतिले समृद्धिलाई बल पुऱ्याइ पुऱ्याएन, यो दुईवटा विषयमा हामी केन्द्रित रहेर बहस गऱ्यौँ। तपाईँ एकजना उद्यमी हुनुहुन्छ, सफल उद्यमी हुनुहुन्छ, हजुर, उद्यमीहरू जो व्यवसायहरू जो छन् उनीहरूलाई के भन्नुहुन्छ? राजनीतिक रूपमा उहाँहरूले पनि केही न केही भूमिका निर्वाह गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्छ, उहाँहरूले लिने निर्णयले पनि त यो देशलाई केही फरक पर्छ होइन? व्यवसायी विचार गर्नुपर्छ, एउटा व्यवसायीले आज नेपालमा व्यवसायी उद्यमीले पनि तपाईँको एकदम पोजिटिभ भावनाका साथ जो सरकारमा रहनु भएको छ, जो राजनीतिक लिडरसिपहरू हुनुहुन्छ उहाँहरूलाई पनि ए यो यो कुराको चाहिँ असजिलो छ, यो यो कुराको चाहिँ यो तरिकाले हामीले चाहिँ डिस्कस गरेर हामीले नीति नियम परिमार्जन गरेर फुकाएर गयौँ भने भोलि समृद्धिको लागि सहज तरिकाले पुग्न सक्छौँ, तपाईँहरूले आह्वान गर्नुभयो भने हामीले के सहयोग गर्न सकिन्छ, त्यो खालको कुरा व्यवसायीले पनि गर्नुपर्छ। व्यवसायी पनि आखिर यही देशको नागरिक हो नि त, त्यो हिसाबले सरकारलाई सपोर्ट गर्ने काम पऱ्यो भने व्यवसायी हामी त तयार छौँ, तर सरकारले नीति र नियम बनाएर अगाडि दिनु पऱ्यो एउटा कुरो। दोस्रो कुरो अब राजनीतिक भन्दै गर्दा मेरो विचारमा चाहिँ के भने राजनीतिमा चाहिँ सेवाको भावनाले सबैजना राजनीतिक लिडरहरू जो हुनुहुन्छ अगाडि बढ्नु पऱ्यो। सेवाको भावनाले अगाडि बढ्नुभयो भने यो देशको मुहार फेर्नलाई धेरै टाइम लाग्दैन। अहिलेसम्म चाहिँ हाम्रो देशमा के चलन हुँदै आयो भने जस्तो पहिला पहिलाको अब राणालाई देखेर चाहिँ तपाईँको चाहिँ पञ्चायत आयो, पञ्चायतलाई देखेर बौद्धल आयो, बौद्धललाई देखेर अहिलेको गणतन्त्र आयो,
पात्रहरू फेरिँदै गए तर खास भिजन सोचाइ फेरिन सकेन कि तपाईँको हिजोको समयमा यो देश बनाउनको लागि राजा महेन्द्रले एउटा भिजन दिनुभएको थियो कि विश्वेश्वर प्रसाद कोइराला नै हो दोस्रो भिजन दिनुभएको थियो भनेपछि त्यसभन्दा पछाडि काङ्ग्रेसमा चाहिँ बोल्ड लिडरसिपको रूपमा मैले देखेको चाहिँ कि जवाब नै हो। अब गिरिजाप्रसाद कोइरालाले भनेको शान्ति सहकारी समृद्धिको राजनीति चाहिँ अगाडि बढाउनुको विकल्प छैन छैन त्यही नै अब हाम्रो चाहिँ हामी लोकतन्त्र शान्ति र समृद्धि भन्ने हाम्रो फाउन्डेसनको चाहिँ के अरे अभियान छ त्यही अभियानका साथ हामी यो देशको समृद्धिको लागि टेवा पुर्याउन भनेर हामी गाउँ गाउँ अब देश निस्किने हामी अभियानमा निस्किसकेका छौँ हामी त्यही अनुसार लाग्छौँ र त्यही सिलसिलामा मैले पनि नुवाकोट जीबी फाउन्डेसनको तर्फबाट गिरिजाबाबुको चाहिँ जीबी कोइराला विषयक चर्चा एक कार्यक्रम चाहिँ यो 28 गते मङ्सिर 28 गते बिहान 8 बजे सामुकोशीको स्काई ब्याङ्केटमा राखेको छु र म यहीँबाट सबैजनालाई के आह्वान गर्न चाहन्छु भने त्यो कार्यक्रममा उहाँहरू आएर गिरिजाबाबुको चाहिँ कुराहरू सुनेर उहाँको चाहिँ चर्चाहरू गरेर गर्नको लागि सबैजनालाई आउन उपस्थित हुन म अनुरोध पनि गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, आज हामीले एकजना व्यवसायी एवं राजनीतिज्ञ रमेश कुमार पाठकसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ कि नेपालमा समृद्धिको चर्चा भइरहँदा निजी क्षेत्रका व्यवसायीहरूले कतिको काम गर्न सकेका छन् अथवा व्यवसाय मैत्री वातावरण कतिको बनेको छ एकातिर, अर्कोतिर उहाँ जीपी कोइराला फाउन्डेसन नुवाकोटको अध्यक्ष पनि हुनुहुन्छ र नेपालको पछिल्लो राजनीतिक अवस्था गिरिजाप्रसाद कोइरालाले देखाएको पदचापलाई पछ्याउन कतिको सफल भए नेताहरू भन्ने विषयमा केन्द्रित रहेर हामीले यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।